सघन सहरी कार्यक्रम अन्तर्गत हाम्रो धनगढीको फुलबारीमा कोल्ड स्टोरको निर्माण हुन गइरहेको छ। अब यो चाहिँ हाम्रो लैसुकु सबै तयार भएर हाम्रो टेन्डर गरिसक्यौँ। आज टेन्डरको अन्तिम दिन ड्र पनि हो। लगभग 10 करोड चान्चुङमा यो भवन बन्दी छ। यसको चाहिँ क्षमता 2000 मेट्रिक टन रहेको छ। अनि अब लगभग 1.5 वर्षमा हामीले यसलाई निर्माण सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। 1.5 वर्षभित्र यो सम्पन्न गरिसक्नुपर्ने हिसाबले कार्यदेश दिने भन्ने हामीले सोचेका छौँ। अनि यो सघन शहरी विकास आयोजना अन्तर्गत एक सहर एक पहिचान भन्ने कार्यक्रम लागू भएको छ। त्यो अन्तर्गत हामीले चाहिँ यो कोल्डस्टोर बनाउन थालेका हौँ। टेन्डर खुलेपछि कति समय तपाईँहरूलाई यहाँ प्राविधिक आर्थिक पाटो मिलाउन निर्माण कहिलेसम्म सुरु होला? अब खास अब कतिको कतिजनाले ड्रप गर्नुहुन्छ भन्ने कुरा निर्भर रहन्छ। अब त्यो कुरा आज 1 बजेपछि नै थाहा हुन्छ कतिवटा ड्रप हुन्छ। अब धेरै सङ्ख्याको यो ड्रप भएको छ भने हाम्रो उहाँहरूको आर्थिक प्रस्ताव प्राविधिक प्रस्ताव सबै हेर्नुपर्ने हुन्छ। पहिला हामीले प्राविधिक प्रस्ताव हेर्छौँ। प्राविधिक प्रस्तावमा पास भएकाहरूको मात्र हामीले आर्थिक प्रस्तावहरू खोल्छौँ। त्यसले गर्दा आर्थिक प्राविधिक प्रस्तावलाई हेर्दाखेरि हामीलाई लगभग 1.5 महिना जति हामीलाई समय लाग्छ। त्यसपछि हामीले कन्ट्र्याक्टरलाई बोलाएर सम्झौता गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। लगभग तपाईँ 2 महिना जति हामीलाई यसमा लाग्न सक्छ। असोजतिरबाट काम सुरु हुनसक्छ। जस्तो अब कैलाली कञ्चनपुर हामी कृषिको लागि उर्वर भूमि भन्छ। अहिले पनि हामीले धेरै तरकारीदेखि लिएर खाद्यान्न भारतबाट ल्याउनु पर्नेछ। कोल्ड स्टोर बनिसकेपछि यो क्षेत्रका किसानलाई जनतालाई के फाइदा हुन्छ? अब कोल्ड स्टोर भनेको त्यसको निर्माण गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो खानेकुराहरूलाई लामो समयसम्म सञ्चित गरेर राख्ने भन्ने मुख्य उद्देश्य हो। अहिले पनि यहाँबाट कोल्ड स्टोर स्टोर गर्नु पऱ्यो भने कञ्चनपुर लानुपर्ने अवस्था छ। अब यता पूर्वतिर सायद नेपालगञ्जसम्म हुनसक्छ, यतातिर मलाई थाहा छैन भन्ने कुरै। अब यहीँ बन्यो भने यो क्षेत्र हाम्रो फुलबारी क्षेत्र भनेको खाद्यान्न धेरै उत्पादन हुने क्षेत्र हो। त्यो क्षेत्र भनेको त्यही भएर हाम्रो कैलाली जिल्लामा उत्पादन हुने जुन आलु भयो, तरकारीहरू भयो, अनि ती सामानहरूलाई खाद्य सामग्रीहरूलाई लामो समयसम्म हामीले चाहिँ त्यहाँ भण्डारण गरेर ताजा राख्न सक्छौँ, लामो समयसम्म सुरक्षित राख्न सक्छौँ। बिउहरूलाई भयो होइन, बिउहरू त्यही कुरा राख्दाखेरि त्यतिकै सड्ने गल्ने हुनसक्छ, त्यसलाई त्यहाँ राख्यो भने आलुको बिउहरू सुरक्षित लामो समयसम्म सुरक्षित रहन्छ। मुख्य उद्देश्य तिनै हो।